पछिल्लो एक दुई दिनका खबरहरूले हामीमा एउटा एक खालको असुरक्षा, त्रास, एङ्जाइटी अत्तै बढाइदिएको छ। अब कतै यो कोरोनाले महामारीको रूप लिने त होइन अथवा के हुने हो, एउटा अन्यलता सबैतिर छाएको छ। तर पनि हामी यो समयमा हरेकले आफूलाई एउटा आफ्नो स्वास्थ्यलाई जोगाउनु हाम्रो एउटा प्रमुख दायित्व हो। र आज म तपाईँहरूसँग यो कोरोनाको त्रास र एङ्जाइटीबाट आफूलाई बचाउन सकिने पाँचवटा उपायहरूको बारेमा चर्चा गर्दैछु। यस्तो महामारीको समयमा हामी सबैभन्दा पहिला इमोसनल्ली त्यो मानसिक रूपमा धेरै प्रभावित हुन्छौँ। र मान्छेहरूमा के भ्रम छ भने यो शारीरिक र मानसिक स्वास्थ्य भनेको एकदम फरक कुरा हो। र यो बुझाइले गर्दा धेरैजसो मानसिक समस्या भएका मान्छेहरू पनि ओझेलमा पर्ने, उपचारको लागि बोल्न नसक्ने अवस्था छ। तर वास्तविकता के हो भने अधिकांश यो मेन्टल हेल्थ प्रब्लमहरू, जुन मानसिक समस्याको कुरा हामी गर्छौँ, त्यो एङ्जाइटी होस्, त्यो डिप्रेसन होस्, त्यो फियरको कुरा होस्, त्यो सुत्न नसक्ने समस्या होस्, त्यो एकदम डरलाग्ने खालको, एकदम एक्लो फिल गर्ने त्यो महसुसको अवस्था होस्, त्यो जस्तोसुकै भए पनि शारीरिक र मानसिक समस्या यो मन र शरीर भन्ने कुरा एउटै हो। र हामीले जसरी हाम्रो शरीरको एउटा ख्याल गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, त्यसै गरी मानसिक स्वास्थ्यको लागि पनि अझ धेरै प्राथमिकताको साथ यो बेलामा हामी एकदम जानकार हुनु, अझ बढी आफू अवेर हुनु जरुरी छ। हामीले भन्छौँ कि यो मानसिक समस्या छुट्टै हो भन्ने खालको बुझाइ लिएर यो समयमा बसियो भने अल्टिमेटली यसले हामीलाई शारीरिक रूपमा नै कमजोर बनाउँछ। किनभने कुनै पनि मानसिक समस्याहरू इन्डिपेन्डेन्टली मानसिक समस्या मात्र बन्दैनन्, र कुनै पनि शारीरिक समस्याहरू त्यो इन्डिपेन्डेन्टली स्वतन्त्र रूपमा ती शारीरिक समस्या मात्रै हुने र त्यसले हामीलाई मानसिक रूपमा केही असर नगर्ने भन्ने नै हुँदैन। ती एकदम इन्टरडिपेन्डेन्ट छ, एकले अर्कोलाई प्रभाव पारिरहेको हुन्छ र कुन पहिला आउने भन्ने कुरा मात्रै हो। तर हामीमा एउटा समस्या सुरु भयो भने त्यसले शारीरिक समस्या होस्, मानसिक रूपमा हामीलाई कमजोर बनाएको हुन्छ र हामी मानसिक रूपमै एक खालको चाहिँ त्यो प्यारालाइज, त्यो डिसेबिलिटीको स्टेजमा पुग्न सक्छौँ। र मानसिक समस्या नै किन नहोस्, त्यसले अनेक थरी शारीरिक समस्याहरू ल्याउन सक्छ। त्यो हिसाबले हामीले बारम्बार आफूलाई नै भन्न के जरुरी छ भने यो समयमा मैले आफूलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राख्नु मेरो प्रमुख दायित्व हो, त्यसलाई एकदम आत्मसात गर्नुहोस्। यो बेलामा हामी सबै घरमा छौँ, हाम्रो मोबिलिटी एकदम कम छ, हामी शारीरिक रूपमा एकदम थोरै हिँड्छौँ, तर माइन्ड त यति धेरै डुलिरहेको छ, यति धेरै सोचिरहेको छ कि हामी एकदम धेरै मेन्टली एक्टिभ छौँ। त्यो चिन्ता होस् अथवा त्यो कुनै कसैको लागि त्यो एकदम प्रोडक्टिभ टाइम पनि होला, तर पनि हामी मानसिक रूपमा धेरै सक्रिय छौँ। यो समयमा एटलिस्ट दिनको 2 घन्टा फिजिकल एक्सर्साइज, योगा, ध्यानको लागि समय छुट्याउनु जरुरी छ। किनभने हाम्रो शारीरिक र मानसिक स्वास्थ्यको लागि सबैभन्दा ठुलो मेडिसिन र सबैभन्दा ठुलो फाउन्डेसन भनेको चाहिँ फिजिकल एक्सर्साइज, मेडिटेसन, योगा नै हो। किनभने यसको विकल्प केही पनि छैन। र यो समयमा एटलिस्ट दिनको 2 घन्टा बिहान बेलुका गरेर हामीले आफूलाई त्यो आफ्नो फिटनेसको लागि, इमोसनल्ली मेन्टल्ली आफूलाई स्ट्रङ बनाउनको लागि, कोरोनाको त्राससँग त्यो जुझ्नको लागि, आफूलाई त्यो क्यापेबल रेडी बनाउनको लागि पनि यो रुटिन हामीले फलो गर्न एकदम आवश्यक छ। अहिलेको समयमा के हुन्छ भन्दा आफूले अलि विश्वास गरेका मान्छेहरूबाट नै त्यो फेक न्युजहरू धेरै छिटो सोसाइटीमा त्यो भाइरल भइरहेको हुन्छ। मान्छेहरू एक थरीले के भने आफू यो एउटा भल्नरेबिलिटीको टाइममा आफूलाई कसरी बढी फेमस बनाउने, पपुलर बन्ने भन्ने होडबाजी पनि यहाँ चलिरहेको देखिन्छ। त्यो हुँदा एकदम त्यो समाचार स्रोत कहाँबाट आएको छ त्यसलाई भेरिफाई नगरिकन कसले भन्यो भन्ने कुरामा पनि हामीले ट्रस्ट गर्न एकदम गाह्रो छ। यसलाई त्यो मल्टिपल सोर्सेसहरूमा हामीले सुनेका खबरहरूलाई त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। र नेपालमा पनि त्यो समाचारहरूको सत्य तथ्य जाँच्ने माध्यम छ, त्यो नेपाल फ्याक्ट चेक भनेर हाम्रो साथीहरूले सुरु गर्नुभएको छ, त्यसै गरी साउथ एसिया चेक भनेर छ। यो जुन सत्य तथ्यलाई भेरिफाई नगरिकन जे आयो त्यही बतायो भने एकदम हामीलाई त्यसले अझ ठुलो महामारीतिर अझ ठुलो एउटा इमोसनल मेन्टल इम्प्याक्ट त्यसले पार्न सक्छ र हामी ब्रेकडाउनमा पनि जान सक्छौँ। समाचारको स्रोत भरपर्दो
नभइकन अहिले जुन सोसल मिडियामा आइरहेका कुराहरू यसो आँखामा आयो हामीले हेऱ्यो भन्दैमा त्यसलाई पत्याएर एकदम त्यो चिन्ता लिने र त्यसलाई फेरि आफूले सेयर गरेर अरूलाई पनि चिन्तित बनाउने काम चाहिँ नगरौँ। खाने पिउने कुराहरूमा एकदम ख्याल गर्नु जरुरी छ। मान्छे कति मान्छेहरू चाहिँ घरमै बसिरहँदा अल्कोहलिजम अथवा ब्याड त्यो बिहेभियर ब्याड ह्याबिट्समा जान सक्छन्। त्यस्तो कुराहरूमा फ्यामिली मेम्बरहरू र आफै पनि अलर्ट हुनु जरुरी छ। अहिले मान्छेहरू अल्कोहलिक बन्ने चिन्ताले धेरै अब त्यो सुत्नै नसक्ने हुँदाखेरि रक्सी अथवा अरू एडिक्सनको सहायताले सुत्नलाई त्यो प्रयास गर्ने हुनसक्छ। तर त्योभन्दा मोर थेरापिटिक उपायहरू नेचुरल्ली गर्न सकिने उपायहरू एक्सर्साइजको कुराहरू योग ध्यान सिकेर हुन्छ कि अथवा आफ्नो लाइफ स्टाइलमा घरमै पनि बस्दा आफ्नो बिहेभियर चेन्ज गरेर हुन्छ कि अब अहिले अब त्यो एकदम न्युट्रिसन पुऱ्याएर डाइट यो अनुसार खाऊ भन्दाखेरि अलिक अव्यवहारिक हुनसक्छ। तर पनि आफ्नो अभाइलेबल के छ रिसोर्सेस त्यसमा राम्रोसँग खाने गर्नु पऱ्यो। यो समयमा यसरी घर बसिरहँदा हामीले आफ्नो त्यो स्क्रिन आवर्सलाई एकदम लिमिट गर्न जरुरी छ। किनभने अब फुर्सद छ भन्यो मोबाइलतिर गयो टेलिभिजन हेऱ्यो अथवा सोसल मिडियातिर एकदम धेरै समय गइरहेको हुन्छ। यसले हामीलाई त्यो इमोसनल्ली मेन्टल्ली पनि एकदम छिटो ड्रेन गर्ने फिजिकल्ली पनि धेरै टायर्ड बनाउने गर्छ र कतिपय केसमा धेरै समय स्क्रिन आवरमा बस्दाखेरि यसले नयाँ खालको फिजिकल मेन्टल इमोसनल प्रब्लमहरू पनि ल्याउने गरेको पाइएको छ। त्यो हिसाबले सोसल मिडियामै अथवा हामी यो सामाजिक सञ्जालमा छौँ भने पनि बरु कसैसँग कुरा गर्नुहोस् त्यसलाई प्रयोग गरेर आफ्नो नजिकको मान्छेहरूसँग आफ्नो मनका कुराहरू गर्नुहोस्। तर एक्लै त्यो सोसल मिडियामा यसै जो घन्टौँ बिताउने काम चाहिँ यो बेलामा गर्नु हुँदैन।